हेलो एभ्रीवान, आज चाहिँ माघ 29 गते म र मेरो दादा चाहिँ पनौतीको अन्तिम दिनको मेला जाँदैछौँ। भक्तपुरदेखि यति जाम छ कि यो पनौती जाने बाटोमा यति धेरै जाम, यति धेरै जाम, ओ माई गॉड। काठमाडौँ भन्दा अलिक चिसो रहेछ है, धेरै चिसो रहेछ, तर जे होस् घाम चाहिँ लाग्यो आज। आउन चाहिँ जुरेकै रहेछ 12 वर्ष मेला अन्तिम दिन, अन्तिम दिन जता गए पनि जामै जाम मात्रै क्या आज चाहिँ। यसरी गाडीमा झुन्डी झुन्डी यात्रामा थिए। हामी चाहिँ साङ्गा आइपुग्यौँ 1 घन्टा पछाडि। हामी 9 बजे कति बजे हिँडेको? 9 बजे होला होइन, 10 बजे भर्खर साङ्गा आइपुग्यौँ। यति जाम थियो, यति जाम थियो गाइजहरू। आज पनौतीमा अब खुट्टा टेक्ने ठाउँ छ कि छैन त्यो पनि थाहा छैन। कति बजीसम्म हामी कति बजे हिँडेको गाइज? हामी अब आज पनौती हामी चाहिँ यहाँ माथि टुप्पोमा आइसक्यौँ। यो गाडी हिँड्ने बाटो चाहिँ होइन, भ्यू चाहिँ राम्रै देखिँदो रहेछ। हामी चाहिँ त्यो गाडीको बाटो एकदम जाम भएर यताको आएको, अब कता हो थाहा छैन। जस्ट सोध्दै बाइकलाई फलो गर्दै हिँडिरहेको छौँ। कस्तो गाह्रो हराएर घुमेर मान्छे जात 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 जान्छन्, मान्छेकोलाई फलो गरिरहेको छौँ है गाडी। तेरो त भिड त्यहाँ बाफे बा, कस्तो पुरै पाहाडै रहेछ है। मान्छे चाहिँ कहाँदेखि कहाँसम्म हिँडिरहेछ, हिँड्दै गइरहेछ कि कतिजना। त्यो गाडी चाहिँ त्यहीँसम्म जाँदैन होला क्या, डाँडाको कस्तो डेन्जर बाटो। देखाउँछु मैले यस्तो छ पैसा कहाँ आइयो क्या आज। हेट फाइनली 3 घन्टा पछाडिको लामो यात्रापछि हामी चाहिँ मकर मेला आइपुग्यौँ। यहाँ पनौतीमा चाहिँ 12 वर्षमा एकपल्ट लाग्दो रहेछ मकर मेला, त्यही भएर पनि होला एकदमै धेरै भक्तजनहरूको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब माघभरि लाग्ने मेलामा हामी चाहिँ माघ 29 गते लास्ट दिनमा, मेलाको अन्तिम दिनमा पुगेको थियौँ। एक त शनिबार पनि परेको हुनाले होला सायद, एकदमै धेरै भिडभाड थियो, एकदमै धेरै धेरै भक्तजनहरू हराइराख्नु भएको पनि थियो। त्यहाँ अनाउन्समेन्ट भइराखेको थियो अनि धेरैजनाले त्यो पानीमा चाहिँ नुहाउनु स्नान गर्नुहुँदो रहेछ। रमाइलो भएको थियो, रमाइलो थियो दृश्य। हामी मन्दिर वरिपरि सबैतिर घुम्यौँ, पूजा गऱ्यौँ अनि त्यस पछाडि फोटो सोटोहरू खिच्यौँ। अनि मैले दादाको पनि नथाहा पाइकन स्लो मोसनमा टिकटक बनाइदिएँ। मान्नु भइरहेकै थिएन, भिडियो नगर भन्दै हुनुहुन्थ्यो।
यो मन्दिरदेखि अलिकति भित्र रहेछ त्यहाँ गएँ त्यो भन्ने अब चाहिँ हामी फर्किँदैछौँ एकदम राति नै भइसकेको थियो थ्याङ्क्स फर वाचिङ अल अफ यु गाइज